ओके सो हाम्रो यहाँ कोर अब्जेक्टिभ मेरो यहाँ अब्जेक्टिभ भनेको यो क्याल्कुलेसन गर्नुतर्फ होइन मेरो अब्जेक्टिभ भनेको चाहिँ यो बीटा 1 बीटा 2 बीटा 3 को इन्टरप्रिटेसनतिर चाहिँ म फोकस छु सो त्यसको इन्टरप्रिटेसन चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ म फोकस छु यता अब लिनियर रिग्रेसन फर्ममा चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो y इक्वल्स टु 5 प्लस 3x यस्तो लिनियर रिग्रेसन आयो भने यसको मिनिङ के हुन्थ्यो 1 युनिट इन्क्रिज इन x लिड्स टु 3 युनिट्स इन्क्रिज इन y हैन यसको इन्टरप्रिटेसन के हुन्थ्यो कोएफिसिएन्टको बीटा कोएफिसिएन्टको इन्टरप्रिटेसन बीटा इक्वल्स टु 3 छ भने यसको इन्टरप्रिटेसन के हुन्थ्यो 1 unit increase in x leads to 3 units increase in y. यो थियो हाम्रो लिनियर रिग्रेसन फर्ममा अब यो लिनियर रिग्रेसन फर्म हैन कि यो भनेको मल्टिप्लिकेटिभ फर्म अथवा लग लिनियर फर्ममा आइसकेको छ सो यो अवस्थामा चाहिँ यो जुन 3 को जुन इन्टरप्रिटेसन छ अब लिनियर रिग्रेसनको लागि त ठिकै छ तर लग लिनियर फर्ममा चाहिँ यो बीटा कोएफिसिएन्टको इन्टरप्रिटेसन चाहिँ डिफरेन्ट हुन्छ यो केसमा यो 3 भनेको स्लोप भयो स्लोप कोएफिसिएन्ट भयो बीटा भनेको स्लोप भयो है मल्टिपल रिग्रेसनमा पार्शियल स्लोप भन्थ्यो भने सिम्पल रिग्रेसनमा हामीले स्लोप भन्थ्यो स्लोपको मिनिङ के हो त 1 युनिट इन्क्रिज इन x लेस टु 3 युनिट इन्क्रिज इन y भन्ने कुरा हुन्थ्यो रिग्रेसनमा मल्टिपल लिनियर रिग्रेसनमा चाहिँ बीटा कोएफिसिएन्टको इन्टरप्रिटेसन भनेको स्लोप टर्ममा हुन्थ्यो भने अब यो लग लिनियर फर्ममा जाने बित्तिकै यो बीटा कोएफिसिएन्टको इन्टरप्रिटेसन भनेको चाहिँ यसको इन्टरप्रिटेसन भनेको चाहिँ इलास्टिसिटी हुन्छ फेरि भन्छु म लग लिनियर फर्ममा अथवा मल्टिप्लिकेटिभ फर्ममा चाहिँ यो बीटा कोएफिसिएन्टहरुको इन्टरप्रिटेसन भनेको चाहिँ इलास्टिसिटी हुन्छ अब हामी एकचोटि यो फर्मलाई हेर्ने हो भने यो मात्र हेर्नु भएन सो यो फर्म र यो फर्ममा हेर्ने हो भने यो जुन b c d भनेको यो लगको कोएफिसिएन्टको रूपमा आएको छ यो जुन कोएफिसिएन्ट छ यसको इन्टरप्रिटेसन भनेको चाहिँ इलास्टिसिटी हुन्छ रादर देन द स्लोप यसको इन्टरप्रिटेसन भनेको चाहिँ इलास्टिसिटी हुन्छ है यसको इन्टरप्रिटेसन भनेको इलास्टिसिटी हुन्छ अब यसको इन्टरप्रिटेसन इलास्टिसिटी कसरी भयो त भन्ने कुरामा एकचोटि म फोकस गर्छु हैन जुन नबुझे पनि केही छैन बुझेन भने पनि केही छैन है बुझ्यो भने राम्रो भयो बुझेको छैन भने के सर यो डिमान्ड फंक्सन हजुरले राख्नु भएको छ नि सरले जुन डिमान्ड फंक्सनमा राख्नु भएको छ नि एपी एवाई भनेर यसमा अरु पनि डिटर्मिनेन्ट हुन्छ जस्तै बुकमा हुन सक्छ मैले यहाँ तीनटा मात्र राखेको छु मल्टिपल जति पनि हुन सक्छ है त अब मैले अहिले सिम्पल अहिलेको लागि यो बीटा भनेको चाहिँ यो बी भनेको चाहिँ कसरी इलास्टिसिटी भयो त भन्ने कुरा हेर्नको लागि चाहिँ म अहिलेको लागि सिम्पल फर्म मात्र लिन्छु q इक्वल्स टु a पनि राख्दिन होला सिम्पली p टु द पावर b यो छ है मैले यो a र y हटाइदिए यो मात्र लिएँ अब यसमा चाहिँ यो b भन्नेले इलास्टिसिटी कसरी देखाउँछ भन्ने कुरा अब यसमा मैले लग लियो भने के हुन्छ हाम्रो फर्म भनेको log q इक्वल्स टु b टाइम्स log p हुने भयो हैन यहाँ जस्तै यो भयो सो यो फर्म त तिमीहरूले लेख्सी है कपीमा यो म डिलिट गरिदिन्छु इरेज गरिदिन्छु अब डिफरेन्शिएटिङ
with respect to p p को रेस्पेक्टमा यदि डेरिभेटिभ लिने हो भने यो के हुन्छ d log q by dp equals to b log p by dp. अब यसको केसमा म यस्तो गरिदिन्छु यसलाई log q as it is भयो है। यो रुल लगाउनको लागि हेर्नु त यहाँ log qx छ भने x नै हुनुपर्छ, log qx को लागि x नै हुनुपर्छ। यहाँ log q छ यतातिर p छ, सो त्यही भएर यो रुल लगाउनु भएन है। सो त्यही भएर यसमा के गर्छु भन्दाखेरि डेल अब q हो भने यहाँ q नै ल्याउँछु टाइम्स डेल q बाइ डेल p यस्तो गरिदिन्छु। यसलाई हामी चेन रुल भन्छौँ, तर अब यो जरुरी भएन। सिम्पली अब यदि हामीले dq र dq काट्ने भने अब यो ओरिजिनल फर्ममै आउँछ। सो यसरी राख्ने मैले यसलाई भने यहाँनिर यो b भनेको कोएफिसिएन्ट टर्म भयो। अब हाम्रो लग को रुल अनुसार b बाहिर निस्किने भयो है। अब हामीले के भयो त log p बाइ dp। सो यो केसमा के छ त p र p x र x जस्तै छ। सो त्यही हुनाले यो रुल लगाउन पायो अब हामीले त। सो यो रुल लगाउँदाखेरि अब हाम्रो के आयो त यो गर्दाखेरि अब सो यो गर्दाखेरि हाम्रो के आयो त भन्दाखेरि यहाँ यसमा पनि अब यो रुल लगाउनु पायो हामीले x x भयो हैन, log q र q भयो। सो त्यही भएर यसमा के आयो त यहाँ यसको भ्यालु आयो 1/q टाइम्स dq बाइ dp भयो। दिस इक्वल्स टु b एज इट इज भयो। यहाँ पनि log p बाइ dp भएको हुनाले यहाँ पनि 1/pr है। सो यहाँसम्म यदि तिमीहरूलाई सार्नु छ भने सार्दा हुन्छ है, म एकछिन टाइम दिन्छु। यो अब बुझ्यो भने राम्ररी पनि हामीले अहिलेको लागि सिम्पली यो b c र d भनेको चाहिँ इलास्टिसिटी भनेर सम्झिँदा हुन्छ। सो म अगाडि बढ्छु अब। यो रब गरिदिउँ, म यो इरेज गरिदिउँ। इरेज गर्दै पनि हुन्छ। हुन्छ सर हुन्छ। अब एकचोटि यो 1/p लाई उता लगौँ। 1/p लाई यता लाग्दाखेरि के हुन्छ? सो यो यस्तो गरिदिन्छु मैले यो dq। सो यो dq बाइ यो q भयो इन्टु यो p लाई माथि उता लाग्दाखेरि के भयो? p माथि आउनु भयो यो dp भयो। सो दिस इज इक्वल्स टु p। यो भनेको त के हो हाम्रो फेरि प्राइस इलास्टिसिटी हो त हैन? यहाँ सुरुमा लेखेको हेरौँ त dq बाइ q इन्टु p बाइ q। के भनेको त प्राइस इलास्टिसिटी भयो हो। यो प्राइस भएको हुनाले प्राइस इलास्टिसिटी आयो। सो त्यो हुनाले यो b चाहिँ यसरी चाहिँ के भयो त प्राइस इलास्टिसिटी भयो। सिमिलर वेमा यदि यो a को लिइरा छ भने यो जुन c हुन्छ यो भनेको चाहिँ एडभर्टाइजमेन्ट इलास्टिसिटी हुन्छ। एडभर्टाइजमेन्ट इलास्टिसिटी हुन्छ है। र त्यसैगरी यो y को केसमा के हुन्छ? यो d भनेको इन्कम इलास्टिसिटी हुन्छ। सो बेसिकली मैले यहाँ देखाएँ यो कोएफिसिएन्ट चाहिँ यो जुन पावर छ b c र d जुन एक्सपोनेन्ट छ यो एक्सपोनेन्ट चाहिँ कसरी चाहिँ इलास्टिसिटी हुन्छ भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई इलिस्ट्रेट गरेँ।
अब यो मैले निकालेको प्रोसेस बुझ्यो भने पनि राम्रै भयो, नबुझे पनि केही छैन। तर याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि मल्टिप्लिकेटिभ फर्ममा चाहिँ यो पावर एक्सपोनेन्टले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि इलास्टिसिटीलाई चाहिँ रिप्रेजेन्ट गर्छ भनेर चाहिँ सम्झिने है। यो छ अब यति भइसकेपछि अब चाहिँ म बुकको त्यो टेबलमा जान्छु। म पेज नम्बर 101 एक्जाम्पल 1। क्यानभासकोहरुकोमा स्ट्याटिस्टिक्समा हाइपोथेसिस टेस्टिङ सुरु भयो। छैन सर। हैन? ओके। सो यहाँ किताबको एक्जाम्पलमा यहाँ के दिएको छ भन्दाखेरि यस्तो छ। एक्जाम्पल 1 पेज नम्बर 109 रहेछ है, 101 हैन 109 रहेछ। यसमा के छ भन्दाखेरि a firm has a multiplicative demand fund। यहाँ पहिल्यै भनेको चाहिँ मल्टिप्लिकेटिभ डिमान्ड। मल्टिप्लिकेटिभ डिमान्ड भनेको के भयो त? यही नै भयो। अब तर यहाँ के दिएछ, एउटा प्राइस दिएछ, इन्कम दिएछ र प्राइस अफ अदर गुड्स। यो ए को ठाउँमा मैले त्यसो गरौँ, प्राइस अनि इन्कमलाई उले आई नै भनेको छ। सो आई को पावर मैले सी भनौँ र प्राइस अफ अदर गुड यसको पावर डी भयो। सो यसरी मल्टिप्लिकेटिभ डिमान्ड फर्म छ भनेर भनेको छ र त्यसको उनीहरूले क्याल्कुलेसन गरेर कोएफिसिएन्ट चाहिँ निकालेछ। सो एस्टिमेटेड कोएफिसिएन्ट है, COEFFICINT कोएफिसिएन्ट। सो यो मल्टिप्लिकेसन भनेको यसलाई हामीले लग लिनियर फर्ममा ल्यायो के भन्छ, लग Q इक्वल्स टु लग A प्लस B लग P प्लस C लग I प्लस D लग P नट। यस्तो हुने भयो यहाँ हामी मल्टिप्लिकेसन लग लिनियर फर्ममा लाने। सो यो हुँदाखेरि के हुन्छ त, अब यो भनेको कोएफिसिएन्ट भयो, यो भनेको कोएफिसिएन्ट भयो, यो भनेको कोएफिसिएन्ट भयो। सो बेसिकली यो जुन यो पावर छ यो भनेको कोएफिसिएन्ट हुन्छ। अनि यो लग ए यो भनेको इन्टरसेप्ट टर्म भयो, यो भनेको इन्टरसेप्ट टर्म। सो एस्टिमेटेड कोएफिसिएन्ट भनेर हामीले यहाँ के दिएको छ भन्दा एउटा कन्स्ट्यान्ट छ, एउटा प्राइस छ, एउटा इन्कम छ, अर्को प्राइस अफ अदर गुड्स छ। सो यिनीहरूको कोएफिसिएन्ट चाहिँ के छ भन्दाखेरि कन्स्ट्यान्टको कोएफिसिएन्ट छ हाम्रो 0.02248 छ। सो यो कन्स्ट्यान्ट भनेको चाहिँ यो भन्नु है, यो इन्टरसेप्ट टर्म भन्नु चाहिँ। त्यसले गर्दा प्राइसको कोएफिसिएन्ट भनेको के हो त, यो प्राइसको कोएफिसिएन्ट भनेको यो बिटाको भ्यालु दिएको छ यहाँ माइनस 0.2243 छ। इन्कमको कोएफिसिएन्ट छ 1.3458। यो भनेको यो सी भयो, यो भनेको यो बी भयो र त्यस्तै गरेर प्राइस अफ अदर गुड्स भनेको 0.1034 छ। यो भनेको यसको कोएफिसिएन्ट भयो। गिभन यो छ र अरु यहाँ स्ट्यान्डर्ड एरर टी स्ट्याटिस्टिक भनेर दिएको छ हैन। सो म जान्न यसमा पछि तिमीहरु रेगुलेसन एनालाइसिस पढिसकेपछि तिमी आफै बुझ्छौ हैन। सो त्यसमा चाहिँ म जान्न अहिले।
यहाँ प्रब्लममा के दिएछ भने हाउ टु एक्सप्लेन द भ्यालु अफ आर स्क्वायर एन्ड अदर कोएफिसिएन्ट भनेको छ। सो आर स्क्वायरको इन्टरप्रिटेसन पनि म जान्न, त्यो भनेको पछि त्यो भने स्ट्याकमा पढ्छु हैन। यहाँ मेरो कन्सर्न भनेको यो मल्टिप्लिकेट फर्ममा हुँदाखेरि चाहिँ कोएफिसिएन्ट चाहिँ कसरी इन्टरप्रिटेसन गर्ने त्यो मात्र म सिकाउँछु, त्यो बाहेक अरु सबै तिमीहरुको स्ट्याकमा आउँछ। त्यही what is the quantity demanded if the value of independent variable are this दिएको छ। If the price is reduced to 8, what is the change point demand? If the demand elastic or inelastic would be ल। सो यो अरु कुराहरु म यसमा जान्दा यतिमा मात्र जाउँ। हेरौँ अब यहाँ हामीलाई इन्टरप्रिटेसन गर्नु छ, यो कोएफिसिएन्टहरुको चाहिँ इन्टरप्रिटेसन गरौँ भनेछ है। इन्टरप्रिटेसन सो यसको इन्टरप्रिटेसन गर्नु पर्दाखेरि चाहिँ यो कोएफिसिएन्टको हेरौँ, म यो कन्स्टेन्टमा हेरेन, यसमा मात्र हेरौँ। यो यसको कोएफिसिएन्ट छ के त b को भ्यालु छ -0.2243। अब अभियसली यो भनेको प्राइसको भन्नाले यो भनेको मैले अघि नै भनिहालेँ b भनेको प्राइस इलास्टिसिटी भयो। सो प्राइस इलास्टिसिटी भन्ने बित्तिकै यसको कोएफिसिएन्ट त नेगेटिभै आउने भयो। नेगेटिभ डिमान्ड र ल अफ डिमान्ड अनुसार देयर इज अ इन्भर्स रिलेसनशिप बिट्विन क्वान्टिटी डिमान्ड एन्ड प्राइस। त्यसले गर्दा यो इन्भर्स त आउने भइहाल्यो। सो हामीले यसलाई मात्र हेरौँ, इन्टरप्रिटेसन गरौँ। यहाँ के भन्नु भयो त, अब यो अनुसार के भयो त, यसको अब इलास्टिसिटीको हाम्रो इन्टरप्रिटेसन के थियो, 1% increase in price leads to 0.2243% decline in quantity demand. So it's interpretation here. So 1% increase in price leads to 0.2243% decrease in quantity demand. अब यो माइनस छ, obviously quantity demand र प्राइस को इन्भर्स रिलेसनशिप छ हैन। सो त्यो हुनाले प्राइस इन्क्रिज हुँदाखेरि क्वान्टिटी डिमान्ड डिक्रिज भयो। सो यो चाहिँ इलास्टिसिटी को टर्ममा चाहिँ हामी यसरी इन्टरप्रेट गर्छौं। सिमिलर वेमा इन्कम इलास्टिसिटीको केसमा यहाँ पोजिटिभ छ, यसको चाहिँ हामी साइन पनि हेर्छौं। सो पोजिटिभ भएको हुनाले के भयो त, अब 1% increase in income leads to 1.3458% increase in quantity demand. यहाँ यसरी भन्दाखेरि चाहिँ अब यो सिन्स यो भनेको मल्टिपल रिग्रेसन हो अथवा मल्टिपल भेरिएबलहरु हामीले राखेको हुनाले यदि भन्छेपछि यहाँ अदर थिंग्स रिमेनिङ कन्स्टेन्ट चाहिँ भन्नुपर्छ। अदर थिंग्स रिमेनिङ कन्स्टेन्ट सो सेकेन्ड पेरिबल्स को एजम्पसन चाहिँ चाहिन्छ त भन्नुको अर्थ यहाँ हामीले के त इन्कम मात्र यति 1% इन्क्रिज हुँदाखेरि क्वान्टिटी चाहिँ 1.3458% ले इन्क्रिज हुन्छ, प्रोवाइडेड दैट प्राइस रिमेनिङ कन्स्टेन्ट, प्राइस अफ अदर गुड्स एन्ड सर्भिसेस रिमेनिङ कन्स्टेन्ट है। सो यसरी चाहिँ हामीले इन्टरप्रिटेसन गर्नुपर्छ। अदर थिंग्स रिमेनिङ कन्स्टेन्ट भन्ने कुरा चाहिँ भन्नुपर्छ। र सिमिलर वेमा यो डी को जुन 0.1034 को इन्टरप्रिटेसन गर्नु पर्यो नि 1% इन्क्रिज इन प्राइस अफ अदर गुड्स leads to 0.1034% increase in quantity demand of goods, other things remaining constant. यो भयो। मेसेज आइन्छ फाइलमा। यो भयो। ओके सो मैले पावर फंक्सनमा बुझाउनु पर्ने कुरा यति नै हो हैन। सो यहाँसम्म यति नै भयो पावर फंक्सनको त्यो चाहिँ। इन्टरप्रिटेसन यति नै भयो। सो यहाँसम्ममा केही छ कसैलाई? अदरवाइज अब हाम्रो च्याप्टर 2 को चाहिँ
अब यो फोरकास्टिङमा अर्को एउटा ब्यारोमेट्रिक फोरकास्टिङ भनेको छ, त्यो चाहिँ तिमीहरू आफै पढ्ने हैन, म त्यसमा तिमीहरूलाई एड गर्दिनँ। सो इच एन्ड एभ्री टपिकहरुमा मनोरञ्जन जरुरी छैन। ब्यारोमेट्रिक फोरकास्टिङ चाहिँ तिमीहरू आफै हेर्ने। ब्यारोमेट्रिक फोरकास्टिङ यो लिमिटेसन अफ फोरकास्टिङ यिनीहरू आफै हेर्ने। यसैको साथ हाम्रो यो च्याप्टर 2 चाहिँ सक्यो। तर अब च्याप्टर 2 सक्यो पनि यहाँ सर्टेन प्रब्लमहरु चाहिँ मलाई गराउनु छ। अलिकति कम्प्लेक्स प्रब्लमहरु पनि छ। स्टार्टिङ पहिलोबाट सुरु गर्छु म। सो यसमा के छ कसैलाई यहाँ अदरवाइज म अब क्वेशनहरुमा चाहिँ जान्छु। इलास्टिसिटी भयो हैन, यो भयो। ओके, सो म नेक्स्ट त्यसमा जाउँ, प्रब्लम एन्ड सोलुसनमा जाउँ ल। कसैलाई केही छ ल? छैन भने एजुम गर्छु र अगाडि बढे। र अब अघि मैले जुन त्यो बीटा कोएफिसिएन्ट चाहिँ कसरी इलास्टिसिटी हुन्छ भन्ने कुरा चाहिँ अब याद गर्नु हैन सकेसम्म। यही कन्सेप्ट चाहिँ अगेन फेरि उता च्याप्टर 3 मा चाहिँ यो सर्टेन कुराहरु पाउँदाखेरि म त्यो युज गर्छु बुझ्नलाई। त्यो मेथोडोलोजी भनौं, त्यो वे। यहाँ अब प्रब्लममा जाउँ। सो प्रब्लममा जाँदाखेरि चाहिँ पेज नम्बर क्वेशन नम्बर 11। सो क्वेशन नम्बर 11 मा एकचोटि हेरौँ। पेज नम्बर 125 छ। सो पेज नम्बर 125 क्वेशन नम्बर 11 एउटा प्रब्लम हेरौँ। एउटा प्रब्लम गरेपछि अरु हामीले गर्न सक्छौं। त्यसपछि म अलिकति अर्को सो तीनटा प्रब्लम गरिन्छ हामी। ल हेरौँ यहाँ। क्वेशन नम्बर 11 मा के छ भन्दाखेरि अ मार्केट कन्सिस्ट अफ टु इन्डिभिजुअल। मार्केटमा चाहिँ दुईटा इन्डिभिजुअल छ है, इन्डिभिजुअल 1 इन्डिभिजुअल 2। सो इन्डिभिजुअल 1 को डिमान्ड फंक्सन चाहिँ यस्तो छ। सो Q1 इक्वल्स टु 16 माइनस 4p। र सेकेन्ड पर्सन को डिमान्ड फंक्सन छ Q2 इक्वल्स टु 20 माइनस 2p। यसरी दिन्छ। सो मार्केटमा जम्मा दुईजना मान्छे छ, दुईजना कन्ज्युमर छ, त्यसको डिमान्ड फंक्सन चाहिँ यस्तो छ। व्हाट इज द मार्केट डिमान्ड इक्वेसन एज? सो मार्केट डिमान्ड इक्वेसन छ मार्केट डिमान्ड इक्वेसन। सो मार्केट डिमान्ड इक्वेसन को कुरा गर्दा है, सो मार्केट डिमान्ड इक्वेसन के हो? यदि हामी यसलाई QM भनौं मार्केट डिमान्ड फंक्सनलाई भने QM भनेको इट कन्सिस्ट अफ Q1 प्लस Q2 हो। सो यो चाहिँ मार्केट डिमान्ड फंक्सन भयो। अब सिम्पली सम गर्दियौ। QM इक्वल्स टु के भयो त 16 माइनस 4p प्लस 20 माइनस 2p व्हिच इज QM इक्वल्स टु के आयो त 36 माइनस 6p भयो। यो चाहिँ के भयो त मार्केट डिमान्ड इक्वेसन भयो। अब नेक्स्ट भनेको हामीलाई के सोधेको छ भन्दाखेरि एट प्राइस p इक्वल्स टु हुँदाखेरि व्हाट इज द पॉइंट प्राइस इलास्टिसिटी फर इच पर्सन एन्ड फर मार्केट? सो प्राइस इलास्टिसिटी फर EP equals to 1 for first individual, price elasticity for second individual, र price elasticity for market.
यो सोधेको छ, तीनटा कुरा सोधेको है। इक्वल्स टु वाट एट प्राइस इक्वल्स टु 2। एट प्राइस इक्वल्स टु 2 हुँदाखेरि इलास्टिसिटी फर इन्डिभिजुअल 1, इलास्टिसिटी फर इन्डिभिजुअल 2, इलास्टिसिटी फर मार्केट, यो सोधेको छ क्वेसन है। सो यो अब कुनै गाह्रो भएन। सो फर्स्टमा हामी इन्डिभिजुअल 1 को गरौँ। सो इन्डिभिजुअल 1 को गर्दाखेरि 36 माइनस पी हैन। सो मार्केट को चाहिँ 36 माइनस 6 पी। अब फर्स्ट को लागि गरौँ। अब when p equals to 2, q equals to कति हुन्छ? q1 equals to 16 minus 4 times 2 equals to 8 भयो। अब इलास्टिसिटी को लागि हामीलाई के चाहिन्छ? EP equals to dq by dp times p by q। सो p को भ्यालु छ, q को भ्यालु छ, अब हामीलाई dq by dp निकाल्नु पर्यो। सो त्यही हुनाले अब यसको निकाल्दाखेरि dq1 by dp equals to dq1 भनेको हाम्रो 16 minus 4p by dp का which is equals to minus 4 भयो। मैले डाइरेक्टली गरेँ। अब यतिसम्म त हामी डेरिभेटिभको रुल अलरेडी आइसकेको छ हैन। सो त्यसलाई मैले डाइरेक्ट गरेँ। सो 16 को डेरिभेटिभ 0 हो, minus 4 बाहिर निस्क्यो, dp by dp भनेको 1 भयो। बेसिकली यसको डेरिभेटिभ भनेको -4 भयो। ओके, सो त्यो हुनाले यसको लागि यहाँ q1 राखौँ। सो यो हुँदाखेरि अब के आयो त्यहाँ dq by dp को भ्यालु पनि आयो, -4 आयो। राखौँ अब। सो -4 टाइम्स p भनेको 2 आयो, q भनेको 8 आयो। यो गर्दाखेरि के भयो त? -1 आयो। सो फर्स्ट को लागि चाहिँ युनिटरी इलास्टिक आयो, प्राइस इलास्टिक इक्वल्स टु -1 आयो। अब सिमिलर वेमा यो सेकेन्ड को लागि, थर्ड को लागि गरौँ त तिमीहरूले। त्यसमा गरौँ त तिमीहरूले। -3 आउँछ है सर? माइनस कति आउँछ भने सेकेन्ड कति आयो? मेरो चाहिँ भोइस क्लियर आएन। कति आयो? -1/4 -1/4 ओके। सेकेन्डको -1/4 आयो हैन। मार्केट चाहिँ कति आउँछ? -0.5 -0.5। सो यसको यति नै हो है, यसमा केही छैन होला। अब अर्को क्वेसन एउटा म के गराउँछु भन्दाखेरि इज क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 को लागि
पहिला अलिकति प्रिलिमिनरी ब्याकग्राउन्ड दिन्छु म। ब्याकग्राउन्ड भन्नाले एकचोटि हल्का रिभाइज गर्छु आउन। ब्याकग्राउन्ड त के भनौँ, अलरेडी पढाइसकेको छ। Question number 15. Question number 15, page number कति भन्दाखेरि पेज नम्बर 126. पेज नम्बर 126 पहिले पेज नम्बर त्यही राखौँ हैन। So हामीसँग यस्तो छ क्वेशनमा के छ भन्दाखेरि the inquiry club at Jefferson University has compiled a book that exposes the private lives of many of the professors on campus. Economics majors in club estimate that total revenue from sales of the book is given by the equation total revenue equals to 120q minus 0.1 q cube भनेर दिएको छ। र यसमा के सोधेको छ भन्दाखेरि over what output range over what output range is demand elastic use है। क्वेशन फर्स्ट को क्वेशन यो छ। अब यसको लागि चाहिँ एकचोटि एउटा फिगरमा फेरि बनाउँछु। त्यो फिगर चाहिँ कति पेजमा छ भन्दाखेरि पेज नम्बर 66 मा छ। यो चाहिँ रेभेन्यू र इलास्टिसिटी बिचको चाहिँ रिलेसनशिप के छ भन्ने कुरा हो। त्यसको बेसिसमा सल्भ गर्ने प्रब्लम हो। एकचोटि यता हेरौँ। यस्तो छ, यो टोटल रेभेन्यू कर्भ भयो। यसको म्याक्सिमम पोइन्ट यो भयो। यो पोइन्ट भनेको सो यसलाई हामी डिमान्ड कर्भ यो हो। सो मार्जिनल कर्भ चाहिँ यो हो। कन्भर्टिङ हो तर बुझ्ने। एमआर भयो, यो एआर भयो, अथवा यो भनेको डिमान्ड फङ्सन भयो। यस्तो छ। अब यो फिगर अनुसार चाहिँ के छ भन्दाखेरि यो पोइन्टमा के छ हाम्रो एमआर इक्वल्स टु 0 छ, मार्जिनल रेभेन्यू इक्वल्स टु 0 छ। सो यो पोइन्ट भन्दा यता लेफ्ट साइडको पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो
इलास्टिसिटी इज ग्रेटर देन 1 हुन्छ यो पोइन्ट एक्ज्याक्टली यो पोइन्टमा हाम्रो इलास्टिसिटी इक्वल्स टु 1 हुन्छ 1 हुन्छ भने यो पोइन्टमा यो भन्दा सो यो पोइन्टमा हाम्रो इलास्टिसिटी इक्वल्स टु 1 हुने भयो सो यो पोइन्ट भन्दा यता लेफ्ट साइडमा चाहिँ अब के हुन्छ इलास्टिसिटी इज लेस देन 1 हुन्छ यो छ यो हामीले अस्तिको फिगर पनि बनाइसकेको छ र हाम्रो रिलेसनशिप बिट्विन एमआर प्राइस र इलास्टिसिटीको हामीले इक्वेसन पनि निकालेको थियो हैन सो इक्वेसन चाहिँ हामीले निकालेको थियो के थियो भन्दाखेरि एमआर इक्वल्स टु प्राइस टाइम्स 1 minus 1 by e यस्तो छ यसरी छ अब यसमा क्वेशनमा हामीलाई के सोधेको छ भन्दाखेरि ओभर व्हाट आउटपुट रेन्ज इज डिमान्ड इलास्टिक भन्छ आउटपुट कुन चाहिँ आउटपुट रेन्जमा छ यो भनेको क्वान्टिटी हो फेरि यो हामी होरिजोन्टल एक्सिसमा के क्वान्टिटी मेजर गर्दा छ है यता होरिजोन्टल एक्सिस क्वान्टिटी हैन सो अब ओभर व्हाट आउटपुट रेन्ज डिमान्ड इज इलास्टिक भनेको छ है डिमान्ड चाहिँ कुन चाहिँ आउटपुट रेन्जमा इलास्टिक छ भनेर अब यहाँ हामीले फिगर अनुसार हेर्ने भने अभियसली यहाँदेखि यहाँसम्मको क्वान्टिटीमा चाहिँ के छ त डिमान्ड चाहिँ इलास्टिक छ हैन हेर्यो नि यहाँ सो एमआर 0 हुनुभन्दा अगाडिको जति पनि रेन्ज छ त्यो रेन्जमा चाहिँ हाम्रो आउटपुट के त त्यो आउटपुट रेन्जमा चाहिँ हाम्रो डिमान्ड इलास्टिक हुन्छ यहाँ ओके एमआर 0 हुनुभन्दा अगाडिको रेन्ज भनेको चाहिँ इलास्टिक डिमान्ड रेन्ज भयो अब हामीलाई आउटपुट निकाल्छ कुन चाहिँ रेन्ज भन्दाखेरि 0 देखि यहाँसम्मको रेन्ज 0 देखि यसलाई हामी क्यू भनौँ सपोज Q1 भनौँ भने 0 to Q1 रेन्जसम्म चाहिँ हाम्रो के छ त आउटपुट चाहिँ त्यो आउटपुट रेन्जमा चाहिँ हाम्रो डिमान्ड चाहिँ इलास्टिक छ अब त्यो कुरालाई हामी कसरी निकाल्ने त भन्ने कुरा आउँछ सर यो कति नम्बर पेज यो पेज नम्बर 126 क्वेशन नम्बर हैन सर त्यो फिगर हजुरले फिगरको कुरा हेर्नु सर फिगर चाहिँ यो फिगर मैले मेरो त्यो ह्यान्डआउट पनि दिएको छु हैन मेरो डकुमेन्टमा वर्डमा पनि दिएको छु मैले यो फिगर छ त्यसमा किताबमा हेर्ने भने चाहिँ पेज नम्बर 66 मा छ यो पेज नम्बर 66 मा छ है ल एकचोटि हामी फेरि रिजोइन गरौँ त टाइम सक्यो